नमस्कार, म विशाल सिद्धल, यहाँलाई स्वागत छ सिद्धल क्लासेसमा। आज म ह्युमन रेस्पिरेसन अन्तर्गत पुल्मोनरी भोल्युमको बारेमा केही कुरा गर्नेछु। पुल्मोनरी भोल्युम इज द च्याप्टर अन्डर ह्युमन रेस्पिरेसन। यसले चाहिँ विभिन्न लङका भोल्युमहरू र ब्रिदिङसँग सम्बन्धित कुराहरूलाई डिस्कस गरिन्छ। Pulmonary volume is measured by instrument called respirometer or spirometer. सुरुमा पुल्मोनरी भोल्युम चाहिँ हामीले जस्तो हाम्रो नर्मल रेस्पिरेसनकै बारेमा हो भनेपछि सुरुमा हामीले इनहेल गर्छौं, त्यसपछि एक्सहेल गर्छौं। कति भोल्युम हामीले इनहेल गर्छौं, कति एक्सहेल गर्छौं, लङ्समा कति जान्छ, एक्ज्याक्टली त्यही कुराहरू हामी गरिन्छ। यस पुल्मोनरी भोल्युममा सुरुमा हामी टाइडल भोल्युमको कुरा गरौँ। टाइडल भोल्युम भनेको नर्मल्ली हामीले कति इन्स्पायर गरेर कति एक्सपायर गरौँ। नर्मल ब्रिदिङमा युपनिया हुन्छ, नर्मल क्वाइट ब्रिदिङमा चाहिँ हामीले कति इनहेल गर्छौँ, कति एक्सहेल गर्छौँ। त्यो चाहिँ कति हुन्छ 500 ml। जब मतलब लङ्समा हामीले नर्मली इन्स्पायर गरेर 500 ml इन्स्पायर गर्छौँ, फेरि 500 ml बाहिर फाल्छौँ। यो भयो टाइडल भोल्युम। अब यसो सोचौँ, हामीले जस्तो इन्स्पायर गऱ्यौँ, नर्मल इन्स्पायर गरिसकेपछि पनि अलिकति फोर्सफुल्ली कोसिस गऱ्यौँ भने अझै पनि इन्स्पायर गर्न सकिन्छ केही एमाउन्ट, आफै ट्राई गर्न सकिन्छ। टाइडल भोल्युम अन्तर्गतको एयर इन्स्पायर भइसक्यो लङ्समा, त्यसबाहेक पनि थप हामीले इनहेल गरियो भने केही एमाउन्ट अफ एयर चाहिँ हामीले अझै इन्स्पायर गर्न सकिन्छ। त्यो एमाउन्ट हुन्छ 3100 ml अनि त्यसको नाम के हुन्छ इन्स्पिरेटरी रिजर्भ भोल्युम IRV। मतलब इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको के रहेछ, नर्मली हामीले यतिकै फोर्सफुल एक्सपायरेसन मात्रै होइन कि टाइडल भोल्युम अन्तर्गतको एयर नर्मल इन्स्पिरेसन भइसकेपछिको फोर्सफुल इन्स्पिरेसनमा भित्र गएको एमाउन्ट अफ एयर चाहिँ इन्स्पिरेटरी रिजर्भ भोल्युम रहेछ। अब फेरि फोर्सफुल इन्स्पिरेसन कुरा त गरियो। अब हामीले टाइडल भोल्युम एक्सपायर गरियो, इन्स्पिरेसन गरिसकेपछि ट्राई गरौँ, त्यसपछि पनि हामीले ट्राई गऱ्यौँ भने फोर्सफुल एक्सपायरेसन सम्भव हुन्छ। हो त्यो फोर्सफुल एक्सपायरेसनलाई चाहिँ हामीले के भनिन्छ भन्दा एक्सपायरेटरी रिजर्भ भोल्युम ARV। इसको एमाउन्ट हुन्छ लगभग 1200 ml फर एडल्ट म्यान। एक्सपायरेटरी रिजर्भ भोल्युम भनेको के रहेछ, टाइडल भोल्युम एमाउन्ट अफ एयर हामीले एक्सपायर गरिसक्यौँ, एक्सपायर गरिसकेपछि पनि केही एमाउन्ट अफ एयर बाहिर फाल्न सकिन्छ। त्यो चाहिँ के रहेछ एक्सपायरेटरी रिजर्भ भोल्युम रहेछ। एक्सक्लुडिङ टाइडल भोल्युम है, यो टाइडल भोल्युम सहितको इन्स्पिरेटरी रिजर्भ भोल्युम नै होइन, यो टाइडल भोल्युम सहितको एक्सपिरेटरी होइन। टाइडल भोल्युम एमाउन्ट अफ एयर बाहिर फालिसकेपछि एक्सपायर गर्न सकिने एमाउन्ट 1200 ml यो थियो। अब एक्सपायरेटरी रिजर्भ भोल्युम बराबरको एयर चाहिँ फोर्सफुल एक्सपिरेसन भइसकेपछि पनि वी क्यान नट केही चाहिँ अब लङ्समा बाँकी हुन्छ, त्यो चाहिँ वी क्यान नट एक्सपायर, त्यो हामीले बाहिर फाल्न सकिन्न। त्यसलाई भनिन्छ रेसिडुअल भोल्युम। यो एमाउन्ट अफ एयर चाहिँ हामीले बाहिर फाल्न सकिँदैन, लङ्समा बसिरहन्छ। यो हुन्छ 1200 ml। यी हुन् चारवटा पुल्मोनरी भोल्युम्स: टाइडल भोल्युम, इन्स्पिरेटरी रिजर्भ भोल्युम, एक्सपिरेटरी रिजर्भ भोल्युम र रेसिडुअल भोल्युम। कुरा क्लियर छ। टाइडल भोल्युममा हामीले नर्मल इन्स्पिरेसन, नर्मल एक्सपिरेसनमा कति भित्र कति बाहिर भन्ने कुरा हो। इन्स्पिरेटरी रिजर्भ भोल्युममा टाइडल भोल्युम बराबरको एयर इनहेल भइसकेपछि पनि फोर्सफुल्ली हामीले कति भित्र इनहेल गर्न सकिन्छ, इन्स्पायर गर्न सकिन्छ भन्ने कुरा भयो 3100 ml। त्यसपछि एक्सपिरेटरी रिजर्भ भोल्युम बाहिर फाल्ने कुरा भयो र रेसिडुअल भोल्युम हामीले बाहिर फाल्न नसकिने कुरा भयो। अब यसपछि कुरा गरौँ लङ क्यापासिटीको बारेमा। लङ क्यापासिटिजमा भित्र कति स्टोर हुन्छ भन्ने कुराहरू हामी गर्छौँ। सुरुमा कुरा गरौँ
इन्स्पिरेटरी क्यापासिटी आइसी। अब इन्स्पिरेटरी क्यापासिटी कति होला त्यो आफै पनि गेस गर्न सकिन्छ। इन्स्पिरेटरी क्यापासिटी भनेपछि हाम्रो लङ्समा हामीले कति एयर इनहेल गर्न सकिन्छ। सुरुमा टाइटल भोल्युम एमाउन्ट अफ एयर त हामीले नर्मल रेस्पिरेसनमा इनहेल गर्न सक्छौँ भित्र। थप अब हामीले के सकिन्छ भने अझै फोर्सफुल्ली इन्स्पायर गर्ने हो भने थप अझै पनि इन्स्पिरेसन हुन्छ भनेपछि यो के रहेछ टाइटल भोल्युम प्लस इन्स्पिरेटरी रिजर्भ भोल्युम। यसको एमाउन्ट कति हुने भयो 500 प्लस 3100 ml यो हुने भयो 3600 ml। मतलब यो रहेछ म्याक्सिमम पोसिबल इन्स्पिरेटरी इफोर्टमा लङ्समा कति एयर जान सक्छ। यो हो इन्स्पिरेटरी क्यापासिटी। एकछिन यसो सोचौँ, यो हाम्रो लङ्स हो, नर्मल इन्स्पिरेसन नर्मल एक्सपिरेसन चलिरहेको छ। नर्मल्ली एयर एक्सपायर भइसक्यो, एयर एक्सपायर भइसक्यो। नर्मल एयर एक्सपायर भइसकेपछि यहाँ कति एयर चाहिँ बाँकी रहन्छ। यो एकचोटि इन्डियामा पनि सोधेको छ यो क्वेसन चाहिँ। द अमाउन्ट अफ एयर रिमेन इन लङ आफ्टर नर्मल एक्सपिरेसन इज कल्ड भनेर। अब यो टाइटल भोल्युम बराबरको एयर बाहिर फालियो। अझै फोर्सफुल्ली एक्सपायर गर्न सक्ने हो भने हामीले इआरबी पनि हुन्छ र बाँकी कहिले ननिस्किने रेसिडुअल भोल्युम पनि हुन्छ। नर्मल एक्सपिरेसनमा हामीले एक्सपिरेटरी रिजर्भ भोल्युम बराबरको एयर बाहिर फाल्दैनौँ। त्यसकारण अहिले अब नर्मल एक्सपिरेसन पछि लङ्समा के बाँकी रहने भयो, रेसिडुअल भोल्युम त बाँकी रहने भयो। थप त्यो एक्सपिरेटरी रिजर्भ भोल्युम एमाउन्ट अफ एयर पनि बाँकी रहने भयो। एन्ड इट इज कल्ड फङ्सनल रेसिडुअल क्यापासिटी एफआरसी। हो यो फङ्सनल रेसिडुअल क्यापासिटी अप्सनमा राखेर एकचोटि क्वेसन सोधेको थियो। भनेपछि के रहेछ त्यो फङ्सनल रेसिडुअल क्यापासिटी भनेको लङ्समा भइराख्ने रेसिडुअल भोल्युम र हामीले नर्मल एक्सपिरेसनमा बाहिर नफालिने एक्सपिरेटरी रिजर्भ भोल्युम एमाउन्ट कति भयो 2500 ml। अब यसको आयो तब यो भयो। अब फेरि एउटा लङ बनाएर म के बुझाउँछु। नर्मल इन्स्पिरेसन नर्मल एक्सपिरेसन भइसक्यो। त्यो सोचौँ म्याक्सिमम फोर्सफुल्ली लङ्सले एक्सपायर गर्यो भने कति एक्सपायर गर्ला र फोर्सफुल इन्स्पिरेसनमा लङ्सले कति होल्ड गर्न सक्ला। यही रिलेटेड कुरा छ भाइटल क्यापासिटीमा। यसको डिफिनेसन सुनाउ एकचोटि। यसको डिफिनेसन के छ भन्दा द अमाउन्ट अफ एयर द्याट क्यान बी इन्स्पायर्ड or expired by lungs under maximum possible condition। भनेपछि the maximum amount of air that can be inspired or expired by lungs। म्याक्सिमम भनेपछि हामी एकदम फोर्सफुल कन्डिसनमा लङ्सले कति एक्सपायर गर्न सक्छ वा कति इन्स्पायर गर्न सक्छ। म्याक्सिमम क्यापासिटी भनेपछि सुरुमा लङ्सलाई अब म्याक्सिमम क्यापासिटीको बनाइदिउँ। हामीले मजाले इनहेल गरिसक्यो सके जति भनेपछि टाइटल भोल्युम पछि इन्स्पिरेटरी रिजर्भ भोल्युम बराबरको पनि हामीले सपोज इनहेल गरिसक्यो। अब एक्सपायर गर्ने बेलामा सुरुमा के एक्सपायर हुने भयो त्यो एडिसनल आइआरबी बराबरको बाहिर जाने पर्ला। त्यसपछि पनि बल्ल त त्यो एकदम फोर्सफुल तरिकाले इनहेल गरेको बाहिर फालियो। अझै टाइटल भोल्युम बराबरको नर्मल एक्सपायर गर्न मिल्ने त एमाउन्ट लङमै छ। अझै के एक्सपायर गर्न सकिन्छ एक्सपायर्ड रिजर्भ भोल्युम बराबरको पनि रेसिडुअल भोल्युम त मिलेर हो। यति चाहिँ के रहेछ भाइटल क्यापासिटी रहेछ। भाइटल क्यापासिटी अफ लङ्स भनेको यति रहेछ। पुलमोनरी फङ्सन टेस्टमा भाइटल क्यापासिटी जाँचिन्छ म्याक्सिमम एक्सपायरेसन गरेर, किनभने रेसिडुअल भोल्युम त भित्र हुन्छ जाँच्नु मिलेन सजिलै। तो भाइटल क्यापासिटी के रहेछ आइआरबी प्लस टिबी प्लस इआरबी एड गर्दा कति हुने भयो
4800 एमएल। अब भाइटल क्यापेसिटी पनि बुझिसकेपछि हामी कुरा गरौँ। त्यसो भए म्याक्सिमम लङको क्यापेसिटी कति हुनुभयो? यति चाहिँ एक्सपायर गर्न सकिने फोर्सफुल कन्डिसनमा अथवा इन्सपायर गर्न सकिने भयो। अब लङको क्यापेसिटी कति हुनुभयो? टोटल लङ क्यापेसिटी यो कति हुने भयो त? यो भाइटल क्यापेसिटी यति एमाउन्ट त लङ्सबाटै बाहिर निस्केको फोर्समा भनेपछि यति त भित्र अट्छ। यति बाहेक अझै लङ्समा के हुन्छ? भाइटल क्यापेसिटी बराबर कति हुने भयो? म्याक्सिमम लङ क्यापेसिटी भनेपछि अझै रेसिडुअल भोल्युम यो हामी बाहिर निकाल्न सकिँदैन, यो पनि हुने लङभित्रै हो। सो टोटल लङ क्यापेसिटी के हुने भयो त? म्याक्सिमम लङ्सले एकोमोडेट गर्न सक्ने एयर ml 6000 ml अथवा 6 लिटर। एन्ड इट इज भेरी इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि सोधिसकेको पनि छ। भाइटल क्यापेसिटीको एमाउन्ट कति, लङ क्यापेसिटीको एमाउन्ट कति? एन्ड मेनी स्टुडेन्ट गेट कन्फ्युज। यसरी बुझेपछि यसो कन्फ्युजन हुँदैन। लङ क्यापेसिटी यति रहेछ। सराउन्डिङबाट एयर इनहेल गर्दाखेरि लङसम्म पुग्ने क्रममा नोज, नेजल क्याभिटी, ल्यारिङ्स, फ्यारिङ्स, ट्र्याकिया, ब्रोन्कियल्स हुँदै जान्छ लङसम्म। त्यसबिचमा त्योमा पनि त केही ग्यास एक्सचेन्ज हुँदैन। अब नोज, नेजल क्याभिटीहरूमा त ट्र्याकियाहरूमा त्यतिमा पनि केही न केही एयर त त्यहाँसम्म एल्भोरियसम्म पुग्दाखेरि केही न केही एयर त लस भइसकेको हुन्छ। सो त्यहाँ एक्सचेन्ज नहुने ठाउँमा रहेको त्यो लस अफ एयरलाई चाहिँ हामीले एनाटोमिकल डेड स्पेस भनिन्छ। एन्ड इट इज अराउन्ड 150 ml। सो के बुझियो भन्दा टाइडल भोल्युममा हामीले 500 ml एयर चाहिँ इनहेल गरियो भने त्यति इन्सपिरेसन गर्दाखेरि बाटो हुँदै जाँदाखेरि एल्भेलसमा पुग्दा कति पुग्ने रहेछ? 350 ml मात्रै एल्भेलसमा पुग्ने रहेछ। 150 ml ग्यासेस एक्सचेन्ज नहुने ठाउँमै लस भइसक्यो हुने रहेछ। यो एनाटोमिकल डेड स्पेस। नाउ वी टक अबाउट 1 मिनेटमा कति भित्र जान्छ, कति ग्यासेस एक्सचेन्ज हुन्छ त्यसको बारेमा। त्यसको लागि माइन्युट भेन्टिलेसन भनिन्छ। मिनट भेन्टिलेसन भनेको चाहिँ 1 मिनेटमा कति एयर चाहिँ एक्सचेन्ज भयो। एकचोटिमा कति 500 ml सपोज एक्सचेन्ज हुन्छ भने 1 मिनेटमा हामीले कतिचोटि नर्मल रेस्पिरेसनमा सपोज 12-12 लाई मानियो भने यति एमाउन्ट अफ एयर चाहिँ माइन्युट भेन्टिलेसनमा पर्दो रहेछ। 1 मिनेटमा यति एमाउन्ट अफ एयर चाहिँ एक्सचेन्ज हुँदो रहेछ। This is minute ventilation, 80 per minute. And next is alveolar ventilation. अब भनौँ एल्भेलियर भेन्टिलेसनको रेट कति होला? अघि मैले भनिसकेँ नोज, नेजल क्याभिटी, ट्र्याकिया हुँदै लङ्सम्म पुग्दै गर्दाखेरि हामीले इनहेल गरेको 500 ml मा 150 ml त लस भइसकेको हुन्छ भनेपछि खाद्य त्यो ग्यासेस एक्सचेन्ज त्यहाँसम्म पुग्ने बेलामा कति पुग्दो रहेछ? 350 ml हो। यो एमाउन्ट अफ 350 ml इन्टु 12 चाहिँ हाम्रो के हुने रहेछ? एल्भेओलर भेन्टिलेसन रेट। यो 12 चाहिँ 1 मिनेटमा यति नर्मल रेस्पिरेसनको रेट लिएको यति हुँदो रहेछ एल्भेओलर भेन्टिलेसन। यो किन भएको? 350 500 माइनस 150 गरेर। एन्ड दिस इज अल अबाउट पुल्मोनरी भोल्युम। For more lecture videos, like, subscribe गरिदिनु होला, शेयर कमेन्टहरु पनि गर्दै गर्नु होला। हस्त धन्यवाद।